जय राधे, हरे कृष्ण। आदरणीय प्रिय मान बाप, ग्रीष्म ऋतु को मध्य गर्मी, टन्टलापुर घाम अनि त्यसमा पनि निर्जला एकादशी। निर्जला एकादशी भनेको पानी पनि नपिकन बस्नु पर्ने एकादशी व्रत। यसो विचार गर्नुस् त, ओहो लौननी, यो के आपत आइपरेको हो। संसार सागरबाट तर्नु त त्यति सजिलो छैन रहेछ भन्ने हामीहरूलाई तुरुन्त भइहाल्छ, लागिहाल्छ। प्रिय मानवता, तर पनि भक्तहरूले कोसिस छोड्नुहुन्न। जस्तो सुकै गर्मी होस्, जस्तो सुकै प्यास लागेको होस्, एकादशी व्रत निश्चित रूपमा गर्नै पर्दछ भनेर हाम्रो शास्त्रमा बताइएको छ। नैमिषारण्यमा एकत्र भएका सम्पूर्ण ऋषिहरूलाई सम्बोधन गर्दै सुत गोस्वामी बताउनुहुन्छ, भगवान कृष्णले अर्जुनलाई बताउनु भए अनुसारको कुरो है। सुत गोस्वामी बताउनुहुन्छ, जसले नियमपूर्वक एकादशीको व्रत पालना गर्दछ उसलाई यसै जन्ममा सम्पूर्ण सुख समृद्धि तथा आगामी जन्ममा भगवानको धाम वैकुण्ठ लोक गोलोक वृन्दावन निश्चित प्राप्ति हुन्छ, निश्चित प्राप्ति हुन्छ भनेर सुत गोस्वामीले निश्चित गर्नुभएको छ है। सिर्फ एकादशीको व्रत पालना गर्नाले पनि व्यक्तिको भवबन्धन छोड्दछ। त्यसकारणले गर्दाखेरि भक्तहरूले अत्यन्त कठिनाईपूर्वक भए पनि एकादशीको व्रत पालना गरे नै गर्नुहुन्छ, विशेष गरी वैष्णवहरूले। त्यसै गरी शास्त्रमा के बताएको छ, एकादशी व्रतम नाम सर्व काम फल प्रदम कर्तव्य सर्वदा विप्रही विष्णु प्रेरण कारणम। जसले एकादशीको व्रत गर्नुहुन्छ भगवान कृष्ण विष्णुको अत्यन्त प्रिय बन्नुहुन्छ। त्यसै गरी अर्का एक महान सन्त तुकारामजीले पनि बताउनु भएको छ, ज्यासी नावड एकादशी तो जिताजी नरकवासी। जसलाई एकादशी व्रत मन पर्दैन त्यो जिउँदै नरकमा रहने व्यक्ति हो, र जसलाई यो व्रत मन पर्दैन त्योदेखि नरक पनि डराउँछ, किनकि त्यो व्यक्ति महापापी हो भनेर अनेक सन्त महापुरुषको मुखारविन्दबाट र साथसाथै शास्त्रका अनेक पानाहरूबाट एकादशी व्रतका अनेकौँ महिमाहरूको बारेमा हामीहरूले सुनेका छौँ। एकादशी तिथिको महिमा हामीहरूले कुनै शब्दमा वर्णन गरेर सक्दैनौँ। त प्रिय मानव, आजको यस भिडियोमा म यहाँहरूलाई यस्तो एउटा एकादशी व्रतको बारेमा बताउन जाँदैछु, जुन एकादशीमा अन्न त परिजाओस्, जल पनि पिउन हुँदैन। अन्य एकादशीहरूमा कमसेकम दुग्धाहार, फलाहार, जलाहार त लिन सकिन्छ नि, तर यो एकादशीमा भने जल पनि लिन नमिल्ने। थोरै मात्र जल पनि यदि हाम्रो घाँटीबाट तल गयो भनेदेखि व्रत भङ्ग हुने। त यो एकादशी व्रतको नाम रहेको छ पवित्र पाण्डव निर्जला एकादशी। यसो सुन्दाखेरि यो एकादशीको व्रत गर्न सकिँदैन होला जस्तो लाग्दछ, तर पनि भगवान हरिको कृपा र साक्षात एकादशी मैयाको कृपाले धेरै भक्तहरूले यो एकादशीको व्रत गरिरहनु भएको छ, धेरै भक्तहरूले गरिरहनु भएको छ। ज जसलाई एकादशीमा निष्ठा छ उहाँहरूले अत्यन्त प्रीतिपूर्वक यो एकादशीको व्रत गर्ने गर्नुहुन्छ। अवश्य हाम्रो शास्त्रमा बताइएको छ, यी व्यक्तिहरूको लागि एकादशी व्रत अनिवार्य छैन। को व्यक्तिहरू जो अत्यन्त रोगी छन्, जसले औषधि खानै पर्छ, अनिवार्य खानै पर्छ, यस्तो कुनै औषधि हुन्छ जुन नखाइएमा त्यो दिनै ढल्न सकिन्छ भनेदेखि, यस्तो सङ्कटपूर्ण अवस्थामा रहेका बिरामीहरूले एकादशीमा भोजन लिन सक्दछन् भनेर हाम्रो शास्त्रमा बताइएको छ। तर सबै रोगको लागि होइन, कुनै कुनै बिरामी यस्तो हुन्छ जुन बिरामीमा औषधि नखाए पनि हुन्छ, एक दुई दिन औषधि नखाएर केही फरक पर्दैन। यस्तो बिमारको न्यु देखाएर कृपया एकादशी व्रतबाट भाग्ने कोसिस नगर्नुहोला, किन भन्दा एकादशीको दिन अन्नमा साक्षात पाप पुरुष आएर निवास गरेका छन्। त्यो दिन विश्व ब्रह्माण्डभरि जति पनि पाप छ त्यो सबै अन्नमा बास गरेको कारणले गर्दाखेरि एकादशीको दिन अन्न खाने व्यक्तिले सारा जगतको पाप खान्छ भनेर हाम्रो शास्त्रमा बताइएको छ। हेर्नुहोस्, शास्त्रमा नरक पनि डराउँछ अरे जो व्यक्तिको एकादशी व्रतमा निष्ठा छैन भनेर बताइएको छ होइन। त यस्तो यदि रोग छ तपाईँहरूलाई कि तपाईँहरूले औषधि खानै पर्छ, नखाएमा ठुलो सङ्कट निम्त्याउँछ भनेदेखि तपाईँहरूले एकादशीमा भोजन ग्रहण गर्न सक्नुहुन्छ। र त्यसै गरी आएर जो गर्भिणी स्त्री हुनुहुन्छ उहाँले पनि एकादशी व्रत गरिरहनु पर्दैन भनेर शास्त्रमा बताइएको छ। र त्यसै गरी जो बालक छन्, 8 वर्षभन्दा मुन्तिरका र 80 वर्षभन्दा मास्तिरका छन्, उनीहरूले पनि एकादशी व्रत बसिरहनु पर्दैन भनेर शास्त्रमा बताइएको छ। त प्रिय मानवता, अब यहाँहरूलाई अर्को एउटा रहस्यको कुरा पनि बताउन जाँदैछु। एकादशीकै दिन हामीहरूलाई ज्यादा भोक, ज्यादा प्यास लाग्ने गर्दछ, एकादशीकै दिन लाग्ने गर्दछ। यो पनि किन हुन्छ भन्दाखेरि
एकादशी को दिन में जो ग्रह नक्षत्र को प्रभाव त्यो प्रभाव ले हाम्रो शरीर में उष्णता बढ़ाने गर्दछन्, जसको कारणले गर्दा हामीहरुलाई एकदम प्यास लागेको अनुभव हुन्छ। अब यस्तो प्यास लागेको समयमा पनि निर्जल एकादशी व्रत कसरी गर्ने, अन्य व्रत गर्न सकिन्छ तर निर्जल व्रत गर्नको लागि भने ठूलो चुनौतीको सामना गर्नुपर्ने हुन सक्दछ, तर अब म तपाईहरुलाई यस्तो उपाय बताउन जाँदैछु जुन उपाय यहाँहरुले जीवनमा अपनाएर जस्तो सुकै कठिन व्रत पानी पनि नपिकन बस्नुपर्ने व्रत पनि सजिलैले गर्न सक्नुहुन्छ। यो उपाय शास्त्रबाट मैले यहाँहरुलाई बताउन जाँदैछु, कृपया अन्तिम सम्म यो भिडियोलाई सुनिदिनु होला। तर त्योभन्दा अगाडि कृपया हाम्रो यस दिव्य युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथै यो घन्टी पनि दबाइदिनु होला ताकि यस्तै यस्तै अद्भुत भिडियोहरू यहाँहरूले सुरुमै हेर्न पाउनुहुनेछ। त यो उपाय साक्षात राधा रानीले आफ्नी सखीहरूलाई बताउनु भएको छ शास्त्रमा। एकपटक सखीहरूले राधा रानीलाई गएर सोध्नु भयो, हे राधा रानी, हामीहरूले एकादशीको अत्यन्त धेरै महिमा सुनेका छौँ, हामी पनि एकादशीको व्रत बस्न चाहन्छौँ, तर एकादशीको व्रतमा जुन प्यास लाग्दछ यो प्यासबाट कसरी बच्ने भनेर राधा रानीसँग प्रश्न गर्नुभयो। त्यसपछि दयामय करुणामय राधा रानीले सम्पूर्ण सखीहरूलाई सम्बोधन गर्दै एकादशी व्रतको महिमा सुनाउनु भयो र यस्तो एउटा उपाय बताउनु भयो जसद्वारा एकादशीको दिन, विशेष निर्जला एकादशीको दिन पनि प्यास लागेको हामीहरूलाई थाहा नै हुँदैन। प्यासै नलाग्ने उपाय राधा रानीले बताउनु भएको छ। त्यो उपाय के हो भन्दाखेरि, यदि कसैले दशमी तिथिको दिन एक छाक भोजन गर्दछ, ध्यान दिएर सुन्नुलाई प्रेमानुभव, दशमी तिथिको दिन एक छाक भोजन गर्दछ र भोजनमा पनि नुन भएको तारेको भोजन नलिएर गुलियो भोजन लिन्छ भनेदेखि एकादशीको दिन उसलाई प्यास लाग्दैन, भोक लाग्दैन भनेर राधा रानीले उपदेश दिनुभएको छ। हेर्नुहोस् है, त दशमी तिथिको दिन यदि हामीहरूले गुलियो भोजन ज्यादा लिन्छौँ भनेदेखि हामीहरूलाई एकादशीको दिन भोक प्यास लाग्दैन। वैज्ञानिक आधारमा पनि यो कुरालाई पुष्टि गर्न सकिन्छ। जस्तै गुलियो भोजन भनेको के हो, विशेष त खिर, तपाईँ दशमी तिथिको दिन टन्न खिर खानुहोस्, ठाकुरलाई भोग लगाउनुहोस्, टन्न खिर खानुहोस्, अनि त्यसै गरी आएर गुलाब जामुन जेरी आदि इत्यादि जुन गुलिया भोजनहरू छन् नि, एकदम गुलिया भोजनहरू हो, ती गुलिया भोजनहरूलाई तपाईँहरूले दशमी तिथिको दिन एक छाक टन्न खानुहोस् त, अनि त्यसपछि तपाईँहरूलाई एकादशीको दिन भोग प्यास लाग्दैन। र त्यसै गरी राधा रानी अगाडि बताउनुहुन्छ दशमीको दिन भोजन गरिसकेपछि पानी नपिउनु होला। किन भन्दा पानी पिएपछि के हुन्छ भन्दाखेरि हाम्रो त्यो जति पनि गुलियोपना छ त्यो गुलियोपना पखा लिएर जान्छ र हामीलाई एकादशीको दिन तिर्खा लाग्दछ, भोक लाग्दछ। त यो सर्वोत्तम उपाय निर्जला एकादशी होस् वा कुनै पनि कठिन व्रत होस्, त्यो व्रतमा प्यास नलागोस्, भोक नलागोस् भनेर यदि तपाईँहरू चाहनुहुन्छ भनेदेखि यो उपाय लगाउनु होला, निश्चित रूपले काम गर्दछ। धेरै भक्तहरूले यही उपाय लगाउने गर्नुहुन्छ कि दशमी तिथिको दिन एकदमै गुलियो भोजन गरेर नै गर्नुहुन्छ। अब अर्को एक सवाल के आएको छ भन्दाखेरि, एकादशीको दिन दाँतमा नुहुन्छ कि हुँदैन, एकादशीको दिन तेल लगाउनु हुन्छ कि हुँदैन। हाम्रो शास्त्रमा स्पष्ट बताइएको छ एकादशीको दिन हामीहरूले दाँत माझ्नु हुँदैन, दन्त मञ्जनको प्रयोग गर्नुहुन्न, एकादशीको दिन हामीहरूले कुल्ला गर्नुपर्दछ। 12 चोटि मुखमा पानी हालेर 12 चोटि यदि हामीहरूले कुल्ला गर्दछौँ भनेदेखि त्यो दाँत माझै बराबर हुन्छ। शास्त्रमा त यो पनि बताइएको छ कि मुख सफा नगरेसम्म व्रत पनि पूर्ण हुँदैन। त एकादशीको दिन हामीहरूले यसरी मुख सफा गर्न सक्दछौँ, 12 चोटि पानीले मुख कुल्ला गरौँ र यदि पानीले मुख कुल्ला गरेर मात्र पनि तपाईँलाई सन्तोष हुँदैन भनेदेखि तपाईँहरूले नटिपिकन है एकादशीको दिन बोटबाट कहिले पनि हाँगा बिगा टिप्नुहुन्न, एकादशीको दिन कुनै पनि प्राणी किरा फट्याङ्रा आदि कसैलाई पनि मार्नुहुन्न, नत्र महापाप लाग्दछ भने शास्त्रमा बताइएको छ। एकादशीको दिन झुटमुट आदि बोल्नुहुन्न, एकादशीको दिन कुनै पनि पाप कर्म गर्नुहुन्न, एकादशीको दिन रिसाउनुहुन्न, एकादशीको दिन झै झगडा गर्नुहुन्न, एकादशीको दिन शान्त रहेर राधा कृष्ण समक्ष गएर अर्थात् उपवास भनेको नजिक गएर बास गरेर भजन गर्नु पर्दछ। यो दिन गरेको पाप कर्म पनि लाखौँ गुणा हुन्छ, यो दिन गरिएको भक्ति पुण्य आदि पनि लाखौँ गुणा हुन्छ भनेर शास्त्रमा बताइएको छ। त्यसकारण एकादशीको दिन के गर्ने भन्दाखेरि बोर्डबाट पात पतिङ्गर पनि नटिप्ने, किन भन्दाखेरि त्यसमा पनि केही पाप लाग्न सक्दछ। तर जमिनमा झरेका जुन पात पतिङ्गर, विशेष निमको पात है, निमको त्यो जुन डाँठ भन्छ, पात होइन डाँठ, त्यो डाँठले तपाईँले
दाँत यसो अलिअलि रगड्न सक्नुहुन्छ, तर ध्यान दिनुहोला एकादशीको दिन रगत आउनुहुन्न। कुनै पनि त्यस्तो कार्य गर्नुहुन्न, रगत आउनुहुन्न। रगत निस्कनाले एकादशीको व्रत भङ्ग हुन्छ। एकादशीको दिन स्त्री सहवासलाई पूर्ण रूपले त्याग्नु पर्दछ। जो व्यक्तिले एकादशीको दिन स्त्री सहवास गर्दछ त्यो व्यक्ति यति महापापी हुन्छ अरे, त्यो नरकमा पनि उसले ठाउँ पाउँदैन भनिएको छ। एकादशीको दिन अन्न त पूर्ण रूपले खानै हुँदैन, अन्नको त सकेसम्म दर्शनै गरेर हुन्न भनिएको छ प्रिय महानुभाव। तब कतिपय महानुभावको मनमा यो जिज्ञासा उठ्दछ कि त्यसो भए हामीहरूले एकादशीमा कुन बेलाबाट पानी नखाने त, कुन बेलाबाट एकादशीमा भोजन नगर्ने त, वास्तवमा एकादशीको सुरुवात कुन बेलाबाट हुन्छ? कसै कसैले भन्ने गर्नुहुन्छ रातको 12 बजेबाटै एकादशी सुरु हुन्छ भनेर। तर हाम्रा सनातन धर्मशास्त्रका विद्वान अनि तमाम शास्त्रहरूमा बताइएको छ एकादशीको सुरुवात बिहानको ब्रह्म मुहूर्तको घडीबाट सुरु हुन्छ, अर्थात् सूर्योदयको आसपासको समयबाट सुरु हुन्छ र अर्को दिनको ब्रह्म मुहूर्तको आसपाससम्म रहन्छ, जसलाई पारायणको समय भनिन्छ। है, पारायणको समयसम्म एकादशी रहन्छ। त्यस कारणले गर्दाखेरि रातको समयमा 12 बजेपछि पनि यहाँहरूले भोजन ग्रहण गर्न सक्नुहुन्छ, जल लिन सक्नुहुन्छ। तर साधारणतया रातको 12 बजे उठेर कसले भोजन जल आदि ग्रहण गर्ने गर्नुहुन्छ होला, यो त्यति अभ्यासमा छैन। तर बिहान जुन ब्रह्म मुहूर्तको जुन समय छ, एकादशी तिथिले जुन छोएको समय छ, छोएको हुनु पर्यो, एकादशी तिथिले छोएको जुन समय छ पात्रो हेरेर पनि थाहा हुन्छ, हो त्यो छोएको जुन समयबाट चाहिँ अब खानु भएन, है अब खानै भएन। यति विचार गर्नु होला यहाँहरूले। आज एकादशी विशेष गरी निर्जला एकादशीको व्रत सम्बन्धी यहाँहरूलाई मैले विशेष जानकारी दिएँ। निर्जला एकादशी व्रत साक्षात भीमजीले पनि गराउनु भएको थियो। एक दिन भीमसेनले हात जोडेर दयालु श्रीकृष्ण समक्ष सोध्नुभयो, हे प्रभु, मेरा सम्पूर्ण दाजुभाइ अनि त्यसपछि आएर द्रौपदी, माता कुन्ती सबैले निष्ठापूर्वक सबै एकादशीको व्रत बस्ने गर्दछन्, तर म भनेदेखि व्रत बस्न सक्दिनँ। मेरो नाम वृकोदरो, अर्थात् मेरो ठुलो पेट छ, मलाई खाएको खाइ गर्नुपर्छ, तर म पनि व्रत बस्न चाहन्छु। व्रत बस्न नसकेको कारणले गर्दा मलाई असाध्यै दुःख लागिरहेको छ, मलाई त्यस्तो उपाय बताउनुहोस् जसद्वारा मैले पनि एकादशीको व्रत बस्न सक्दछु र म पनि एकादशीको कृपाबाट वञ्चित हुनु नपरोस्। तब दयालु भगवान्ले बताउनु भयो, हे भीम, यदि त्यस्तो हो भनेदेखि तिमी यो जेठ महिनामा आउने जुन निर्जला एकादशी छ, निर्जला एकादशीको व्रत बस्न सक्दछौ र यो व्रत बसिसकेपछि तिमीले सम्पूर्ण एकादशीको व्रत गरेको फल प्राप्त गर्नेछौ भनेर यस प्रकार उपदेश दिनुभयो। त्यसपछि भीमसिंहले पनि त्यसै एकादशीलाई पालना गर्नुभयो, जसको कारणले गर्दाखेरि यो एकादशीलाई पाण्डव निर्जल एकादशी भनेर पनि चिन्ने गरिन्छ। त प्रियमानुभाव, जिउँदै वैकुण्ठवास गराउने, सम्पूर्ण पापहरूलाई नष्ट गर्ने, सम्पूर्ण सुख समृद्धि प्रदान गर्ने यस्तो एकादशीको व्रत बस्न को चाहिँ विचारवान व्यक्ति नचाहला भन्दै आजको यो प्रसङ्गबाट म बिदा माग्न चाहन्छु। यदि आजको यो कथा प्रसङ्ग यहाँहरूलाई मन परेको भएदेखि कृपया यो भिडियोलाई लाइक गरिदिनु होला र साथसाथै कमेन्टमा राधे राधे लेखिदिनु होला र साथसाथै दिव्य ज्ञान जति बाँड्यो त्यति निखारिँदै जान्छ आफ्ना साथीभाइ इष्टमित्रलाई बाँडिदिनु होला यो भिडियो। जय जय श्री राधे। हाम्रो यस दिव्य युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथै यो घन्टी पनि दबाइदिनु होला ताकि यस्तै यस्तै अद्भुत भिडियोहरू यहाँहरूले सुरुमै हेर्न पाउनुहुनेछ।